वेलकम टू माई न्यू ब्लग साथी। आज दस को दोसों दिन है हम छोटा तीर घूम तैयार छो। अब लाथी हम निस्किस तैयार भर भैले जाँ हई। अब साथी ये हम हेटौँडा आइपुगे हई। हेन हेटौँडा बजार अगड़ी हम ये हिड़ी रह हम ठीक पछाड़ी केटा नहीं आता लाथी। हम यो हेटौँडा बाट माथि लगे काठमाडौँ तीर जाने बाटो में छो। बड़ी जान को लिए बाटो जानु पे अज यहाँ हेटौँडा भएको मान्छे आएर हम रोक जम्मा 12 किलोमीटर छ गढी जानलाई यही बाटो जाने हमी। साथी ये हम ऐतिहासिक मकवानपुर गढी आईपुग हई। आईसक्यौ अब माथितिर जानु पर्छ घुम्न। यस्तो छ अगाडिको इन्ट्रेन्स चाहिँ भोवाल बनाएको रहेछ अहिले चाहिँ। पहिला हामी आउँदै बनाएको थिएन के थिएन त्यहाँ पनि यस्तो भोवाल बनाएछ। अब एकछिन वेट गरौँ। आउँदै हुनुहुन्छ 3-4 जना त्यसपछि जानुपर्छ। हामी 4-5 जना यहाँ छौँ होइन। 3-4 जना अझै यतिखेर हामी ऐतिहासिक मकवानपुर गढी दरबारमा आइसकेका छौँ। अब हामी यहाँबाट माथि जान्छौँ है। सब तैयार छौँ जानलाई। म पनि हिँडिसकेँ साथीहरू। यस्तो छ मास्क लगाएर हिँड्ने लगाएर है। यत्रो सिँढी चढ्नु छ। घाम फेरि बवालै छ त्यहाँ हेर्नु न। घाम बवालै छ ल। सब चढ्न तयार ल। हेर्नु साथीहरू थोरै माथि हामी जम्मा यति माथि चढेको छौँ है। यहाँ हेर्नुहोस् नजारा। वरिपरि पहाडै पहाडको नजारा छ कि। ए यहाँ चढ्ने हो भने अझै यताको नजाराहरू देखिन्छ है। यस्तो छ यहाँ यति चढ्दै थाकिसकेँ। जाम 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 बाटो हिँडिरहेको छु है। कहाँ जानला रे बाबु? कहाँ जानला रे? ऊ वहाँ माथि जानला है। घुम्न आएको है। हामी मकवानपुर गढी घुम्न आएको है। आज एकछिन घुम्ने अनि त्यहाँ जानुपर्छ है। तिमी हिँड्न नसक्या हो। हिँड्दै हिँड्दै बाटोमा हात्तीको बच्चा पनि है। हेर्नुहोस् बाटैमा पर्छ यो चाहिँ। हामी चाहिँ यति उकालो छोडेर माथि आइपुग्यौँ। गढी दरबार देखिन थालिसक्यो। हेर्नुहोस् त्यो देखिएको छ नि पर्खाल देखियो नि हो। त्यो चाहिँ गढी दरबार हो है। त्यतै गएर घुम्नुपर्छ एकछिन। अर्को स्ट्याचु पनि बन्दै रहेछ है साथीहरू। हेर्नुहोस् त स्ट्याचु चाहिँ बन्दै रहेछ। उता इसारा गरिरहने उता के रहेछ बस्ने ठाउँ रहेछ उता। एकदम बवाल छ जानुपर्छ हेर्दै हेर्दै। यस्तो दामी दामी स्ट्याचुहरू बनाएर चाहिँ छोपेर राखिरहेको छ अहिले चाहिँ। हातको स्ट्याचु हो कि जस्तो छ यो चाहिँ अहिले थाहा हुन्छ पछि। जाम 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 आउन जाम भित्रै बस्नु क्या। तलबाट आउँदै हुनुहुन्छ हामीलाई। हामी एकछिन माथि गरेर बस्छौँ होइन। के गर्ने हो त धेरै बेर कुर्दा कुर्दै झ्याउलाएर हामी भित्र छिरेको। अब धेरै कुर्नु सकिन्न कि होइन। जाउँ यही हो गढी दरबार। भित्र गएर हेरौँ कस्तो छ। आज चाहिँ यता भिडभाडै छ जस्तो छ है। मान्छेहरू धेरै छन्। हिजो दसैँको टिका भयो आज त के गर्ने होइन। टिका भइसकेपछि घुम्ने त हो नि। त्यही भएर मान्छेहरू धेरै भए जस्तो माने मैले। त्योहरू अगाडि गएर कुरेर बसेँ यहाँ दुईजना है। यहाँ हेर्नु न यस्तो खाल्टो छ क्या। यो चाहिँ पानी आउनुको लागि हो कि पहिलाको दरबारको रक्षाको लागि पुरै पानी आउँथ्यो यहाँ कोही जानु नसकोस् भनेर क्या। यत्रो छ दरबार हेरौँ न। पर्खाल पनि लास्टै ठुलो। भित्रै जाम भित्र कस्तो छ त नि। अब माथि नेपालको झन्डा फर्फराइरहेको जस्तो छ है। यो चाहिँ फोहोर व्यवस्थापनको लागि यसरी डोको राखिएको रहेछ। खाएको फोहोरहरू यतै फाल्नुहोस् भनेर ठाउँ ठाउँमै छ त्यहाँ पनि छ। हेर्नुहोस् है यो चाहिँ राम्रो रहेछ। प्लास्टिकको युज नगरौँ भन्ने चाहिँ यो देखाइएको रहेछ यहाँ चाहिँ। यस्तो भवाल रहेछ साथीहरू। ऐतिहासिक मकवानपुर गढी हामी भित्र जाँदैछौँ अहिले। ढोका हेर्नुहोस् न यस्तो भवाल बनाइएको रहेछ। यस्तो दामी ढोका है। दामी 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 भवाल रहेछ यहाँ चाहिँ। भित्र आइसक्यौँ हामी। पर्खाल हेर्नुहोस् न कत्रो ठुल्ठुलो पर्खाल छ। मान्छेभन्दा एकदम ठुलो ढोका पनि त्यस्तै ठुलो छ। मान्छेहरू चाहिँ टन्ने है आज चाहिँ। ए गढी दरबार दरबारभित्र प्रवेश गरिसक्यौँ है अहिले।
त्यहाँ रहेछ नेपालको झन्डा। मान्छेहरू टन्नै छन् गढीदरबारमा हजुरहरूलाई स्वागत छ। भित्रतिर जानुपर्छ। कत्रो ठुल्ठुलो ढुङ्गा काटेर चाहिँ बनाएको के पहिला छत त उडिसकेछ यहाँको, दरबार मात्र छ। हामी चाहिँ अहिले दरबारको भित्र छौँ, गढी दरबारको भित्र। यो 200 वर्ष अगाडि यस्तरी भित्रभित्र जानुपर्छ नि त, दरबारभित्र कस्तो छ त होइन हेर्नु पऱ्यो नि सबै। त्यही त ठाउँ रहेछ नि, यत्रै रहेछ दरबार। हामी त्यहाँबाट छिरेथ्यौँ यहाँसम्म छ है। पर्खाल चाहिँ धेरै मोटो के हो, एउटा मान्छे जत्रो के पुरै यो हातहरू नै यहाँदेखि उहाँसम्म छ, मान्छेको पुरै आधी भागसम्म छ कि। यत्रो मोटो दरबार कसले फुटाल्न सक्नु, कसले चोर्न सक्नु, यहाँ र केही छैन, कसैको हिम्मतै छैन। उतातिर जिप लाइन पनि छ अरे, के जिप लाइन जानुपर्छ नि है। यो चाहिँ 4 किल्ले प्रोटेक्सन है, यो चाहिँ यत्रो ठुलो बनाएर प्रोटेक्सन गरिएको छ। सबहरू भित्र छिर्नु भयो कि, ल यो रहेछ। यहाँबाट तल चाहिँ यस्तो छ साथीहरू, धेरै तल छ। लडिन्छ म त पछाडि आइसकेँ। ल म चाहिँ यहाँ माथि छु दरबारको माथि, गढी दरबारको माथि हेर्दैछु तलको। हेर्नुहोस् न, यत्रो त तल छ अनि को जान्थ्यो त, कसैले आक्रमण गर्ने उनी गर्दैन कि। विचार गर्नु विचार भन्दा पनि धेरै परको के चाहिँ मान्छेहरूको, यत्रो ठुलो पर्खाल होइन, यत्रो तलको खाल्टो यहाँबाट हेर्दाखेरि यस्तो देखेछ, कसले गर्ने आक्रमण, कसैले गर्थेन। त्यही भएर एकदम सुरक्षित किल्ला। हेर्नुहोस् न, यो चाहिँ अघि हामी जहाँ थियौँ त्यो चाहिँ यही हो होइन। त्यसपछि अर्को चाहिँ उता छ, उता पनि जानुपर्छ। उता नेपालको झन्डा हेर्नु सरफराइरहेको छ, त्यता पनि जानुपर्छ। ओ ठाउँ पनि रहेछ सायद, होइन हेरौँ यो के रहेछ भित्र। ए यहाँबाट चाहिँ तल जाने ठाउँ रहेछ साथीहरू, यस्तो यो चाहिँ झ्याल रहेछ कि होइन, म चाहिँ झ्याल झ्यालनिर आएर बसिरहेको छु। यसरी जानी जानी पनि मस्त, आउने पनि मस्त है, यस्तो छ। म चाहिँ तल गरेर आइसकेँ माथि, त बवाल रहेछ यहाँ वरिपरि। हेर्नुहोस् हजुर, हामी चाहिँ घुम्दै घुम्दै गढी दरबारको मेन एट्र्याक्सन पोइन्ट र नेपालको झन्डा भएको ठाउँमा आइपुग्यौँ है। यस्तो छ, प्रदेशको सब नामहरू लेखिएको छ झन्डा। हेर्नुहोस् न, यो नेपाली सिरुचाली छ कि यहाँ चाहिँ झन्डा चाहिँ एकदम बवाल है। अरू जे होस् साथीहरू, यहाँ हेर्नुहोस् है, यस्तो राम्रो नेपालको झन्डा फर्फराइरहेको छ। हामी यो ठाउँ घुमेर एकछिन बसेर फोटो खिचेर अगाडितिर घुम्छौँ। यहाँ चाहिँ जीर्ण अवस्थामा पुगिसकेको रहेछ यो ठाउँ। ओ अब यो हामी एकचोटि घुम्दैछौँ, मन्दिरहरू हेर्छौँ होइन। अब गएर घाम चाहिँ एकदम दह्रो भइरहेको छ, एकदम चर्को छ कि, घामले बस्न खान नदिनु जस्तो छ होइन। यहाँ हेर्नुहोस् त्रिशुल, शिवजीको त्रिशुल डमरू सबै छ, शिवजीको मन्दिर है, सिद्धेश्वर महादेव मन्दिरबाट हामी अगाडि बढिसकेका छौँ। हजुर हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ खाने पानी सङ्कलन गर्ने स्थान रहेछ है, त्यो चाहिँ त्यहाँ त्यही लेखिएको छ, खाने पानी सङ्कलन गर्ने ठाउँ। त्यसपछि यतापट्टिबाट हेर्ने हो भने यतापट्टि पनि उस्तै नजारा चाहिँ यताबाट हेरौँ हामी होइन। हजुर हेर्नुहोस्, एकदम बबाल भ्यू आउँछ कि यहाँबाट चाहिँ, हेरौँ न। अहिले चाहिँ धुलधुल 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 छ है, राम्रो भ्यू देख्यो होइन। त्यही पनि बाटो हेर्नुहोस् न, यस्तो दामी छ नि। ए तल त उस्तै छ, हजुरहरूले हेरिसक्नु उताबाट, यता त वरिपरि घुम्ने। त्यहाँ हामी मन्दिर जाने है केटाहरू, मन्दिर जाने होइन त, जाऊँ न तल जाऊँ। अनि त्यताबाट घुम्दै त सल्लाहको रुख हेर्दै हेर्दै उता उतिर पनि जानुपर्छ क्या, जिप लाइन छ अरे, जिप लाइनतिर पनि जानुपर्छ हामी अहिले। शिवजीको हे भगवान्, जय सिद्धेश्वर महादेव, सिद्धेश्वर महादेवको मन्दिर। हेर्नुहोस् पित्राको मन्दिर, शिवजीको अगाडि यो रहेछ खानेपानी सङ्कलन गर्ने ठाउँ।
पहिला को जमाना में खाने पानी राख्ने ठाउँ यस्तो थियो है। धतुरो को फूल शिवजीलाई खुर्सानी पनि लगाइए रहेछ यहाँ जोस। आपको रुख सीजन में चोर्न आउनु पर्छ। हेर्दै हेर्दै हामी घुम्दै घुम्दै थान थान हेर्दै हेर्दै हिँड्रा छौ। पुरै नयाँ बना रहेछ कि, सिमेन्ट पनि लगाइएको छ अलिअलि, सिमेन्टको पनि प्रयोग भए रहेछ। यो वंशगोपाल मन्दिर रहेछ यहाँ चाहिँ, वंशगोपाल मन्दिर। एकदम राम्रो है यहाँ, ऐतिहासिक मकवानपुर गढी दरबार है। यो चाहिँ जेठो ससुराली, पहिलो ससुराली मकवानपुर गढी चाहिँ यो पृथ्वीनारायण शाहको पहिलो ससुराली थियो है। हेर्नुहोस् उहाँ पुजारीजीले भन्दै हुनुहुन्छ, त्यो त अनि छोरी मागिसकेन त पछि दाइजो रूपमा माग्दाखेरि ज्वाइँ जेठानको भना भन्नुभयो। अनि बेहुली नै छोडेर उनी गए। अनि हाम्रो चलन छ नि, बेहुली छोडी छैन अर्को बेहुली नलिनु घर जाँदैन नि, त्यसरी। यहाँको हिस्ट्री चाहिँ यस्तो रहेछ, उहाँहरूले भनिहाल्नु, हजुरहरूले सुन्नु भएन, उहाँहरूले यस्तो हिस्ट्री भन्नु भएन। यहाँको हिस्ट्री चाहिँ त्यही रहेछ, पृथ्वीनारायण शाहको पहिलो ससुराली रहेछ यो चाहिँ। त्यो यहाँ चाहिँ वंशगोपाल मन्दिर रहेछ, हेर्नुहोस् भगवान् श्रीकृष्णको एकदम राम्रो मन्दिर है। भगवान् श्रीकृष्णको मूर्तिभित्र एकदम राम्रो मन्दिर, धेरै पुरानो मन्दिर है। दरबार लेखेको ठाउँमा फोटो खिच्छु नि, ऊ भइरहेको छ यहाँ फोटोग्राफर, यता यता फोटो खिच्दै मान्छे तन्दै मान्छेहरू छ। निजे फोटो खिच्दैछौँ यहाँ अहिले, एकछिन फोटो खिच्ने अनि त्यसपछि फेरि यतातिर जानुपर्छ। अझै पनि हामी यही मकवानपुर गढी घुमिरहेका छौँ साथीहरू है। हेर्नुहोस् ओभर भ्यू हेर्नुपर्दा माथिबाट देखाउँदैछु मैले, यस्तो छ है। साथीहरू यहाँ छ, म यहाँ छु, अब बाहिरतिर जान्छौँ हामी। मेरो म चाहिँ यो गेटको माथि ठ्याक्कै बसेर फोटो खिचिरहेको छु है, यस्तो बवाल मजा आइरहेको छ यहाँ। यतापट्टि आउने ठाउँ गेटको, मूल गेटको है, यतापट्टि चाहिँ यस्तो छ। यहाँबाट हेर्ने हो भने चाहिँ मस्तै देखिन्छ, यो पुरै नजाराहरू खतरनाक छ नि हो। हेर्नुहोस् बवाल छ नि त, वरिपरि सल्ला हेर्नु न, यतापट्टि पुरै सल्लाको रुखहरू है, यो चाहिँ सल्लाको वन छ यता। आहा, ल रमाइलो रमाइलो, बब्बाल रमाइलो भयो यहाँ। आउनुपर्छ, फोटो खिच्नुपर्छ साथीहरू यसरी सबै सँगै भएर। यो पछाडिको चाहिँ गाडी दरबार है, ल हेर्नुहोस् है, पुरै यो गाडी है। फेरि यता फोटो खिच्ने प्रोग्राम भइरहेछ फेरि यहाँ सबैको। हामीलाई यो गढी दरबार घुम्दा घुम्दै लगभग 2 घन्टा जति हुन लागिसक्यो साथीहरू। अझै हाम्रो जाने केही सुरसार छैन, यहाँका मान्छेहरू सब गइसक्यो, कोही छैन। नभए आजहरू छौँ, कस्तो हुन्छ अरे सेन्टर फ्रु खाँदा गडा दिन्छन् गडा केटाहरूले। फेरि गढी दरबार आएको हामी, ल जाँ बाबा, बाहिर निस्किनुपर्छ यो गेटबाट है। यहाँ चाहिँ के भने रहेछ, ऐतिहासिक मकवानपुर गढीको संक्षिप्त परिचय, ल पज गरेर पढ्नु ल है साथीहरू। अर्कोपट्टिको है, अर्कोपट्टि थियो नि दरबार, उताको एउटा भयो, यताको अर्को। यो त केही रहन्छ त हौ, यस्तो पुरै लथालिङ्ग रहेछ, भन्दै रहेछ सायद है यो चाहिँ। ल केही ठिक रहेछ, यस्तै बवाल छ, त भर्खर बनाएको हो। ठिक छ साथीहरू, यति हेऱ्यौँ हामीले, अब हामी बाहिरतिर जान्छौँ है, धेरै भइसक्यो घुम्दा घुम्दै। ल 2 घन्टासम्म गढी घुमेर हामी अब गढीबाट बाहिर निस्किन्छौँ है साथीहरू। हेर्नुहोस् काठको पुल छ नि, गढीबाट बाहिर मकवानपुर गढी छ। हार्दिक स्वागत गर्दछ। हेर्नुहोस् न, यस्तो देखिन्छ कि गढी दरबार।
इधर जिप लाइन भनेको त धेरै टाढा रहेछ के हेर्नु न हो वहाँ रहेछ के तो तो छ नि हो तो चाहिँ ल्यान्डिङ पोइन्ट रहेछ जिप लाइन आउने चाहिँ वहाँबाट रहेछ वहाँ ऊ त्यो छ नि हो वहाँबाट रहेछ जिप लाइनको ऊ ए हो त्यो छ नि हो देखेको हो त्यो चाहिँ वहाँबाट चाहिँ जिप लाइन आउने रहेछ यहाँसम्म रहेछ यहाँ चाहिँ ल्यान्ड हुने रहेछ यस्तो छोडिदिनु साथीहरू यत्रो धेरै टाढा रहेछ अब काम छैन अब अर्कोचोटि चाहिँ एकदम प्लान गरेर आउनुपर्छ है जिप लाइन गर्नुको लागि अहिले चाहिँ यस्तै छ यही भयो मकवानपुर गढी देखिहाल्नु हजुरहरूले मकवानपुर गढीको ए यस्तो दामी बनाए सल्लोको रुखको तल तल हिँड्ने हो भने यस्तो छ ल जाऊँ अब तलै जानुपर्छ फर्किनुपर्छ अब घर ल साथीहरू अब हामी यो मकवानपुर गढी घुमेर पनि अब फर्किन्छौँ है फर्किनु लायौँ अब मेरो अगाडिको मकवानपुर गढी हो हामी भित्र घुम्यौँ होइन जति सके मैले देखाएँ नि हजुरहरूलाई हेर्नु भयो नि हजुरहरूले हामी तल जान्छौँ तिमीलाई पिट्ने ल रोक म एकछिनमा पिट्छु है त तिमीलाई एकछिनपछि घरमा गएपछि यो लिएर हिँड है त घरसम्म नफाल न भाइ ल जान्छौँ हामी फर्किन्छौँ साथीहरू हामी अब झर्दैछौँ यो बाटो अघि चढेको बाटो सिडी झर्दैछौँ गेटमा पुगेपछि अनि त्यहाँ बाइक छ बाइक उठाएर भाग्नु झन्डी बुर्जा पनि खेलाइँदो रहेछ है यो ठ्याक्कै गेटनिरै झन्डी बुर्जा खेल्ने यहाँ ऊ भइरहेछ हेरौँ एकछिन बसेर खेलौँ न हो एकछिन यस्तो भयो ल सय सय दाउ है ल ल ल ल ल झऱ्यो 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 बुर्जा पाँच सय बुर्जा पाँच सय झर झर यो पर्छ त मात्र पाण्डव ल बुर्जामा दस रुपियाँ है आएन त्यही डबल मात्र जाम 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 ल अब जान्छौँ हामी यता सय रुपियाँ हालेको सय रुपियाँ हारिहाल्यो केही छैन अब जाउँ ऐतिहासिक मकवानपुर गढी हजुरहरूले हेरिहाल्नु भयो भिडियो यही हो कमेन्ट लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर जानु होला है साथीहरू भिडियो चाहिँ हेर्नुभयो दामी कस्तो लाग्यो भन्नु होला कमेन्ट गरेर